केरा विश्वको प्राय सबै ठाउँमा पाइने फल हो। साधारणतया केरा भनेर म्युजा परिवारमा पर्ने पोथ्रा वनस्पति र यसको फललाई चिन्ने गरिन्छ। केराको फल विभिन्न आकार र रङहरूमा पाइन्छ। साधारणतया सुरुमा हरियो भए पनि पाकेपछि पहेँलो, बैजनी र रातो रङको केरा हुने गर्दछ। केराको प्राकृतिक रूपमा पाइने दुई जङ्गली जातिहरू म्युजा अकुमिन्ता र म्युजा बालबिसिन्नाबाट आएका विभिन्न प्रजातिका फलहरू मानिसहरूले खाद्य पदार्थको रूपमा उपयोग गर्ने गर्दछन्। यिनीहरूमा पाइने जीवनको आधारमा केराको वैज्ञानिक नामहरू राखिएको छ, जस अनुसार म्युजा अकुमिन्ता बालबिसिन्ना केराका वैज्ञानिक नामहरू हुन्। केराको फलको रङ भर्खरै घरीबाट निस्केको बेलामा हरियो रङको हुन्छ र यसको स्वाद त्यस बेलामा टर्रो हुन्छ र पाकेपछि यसको रङमा बदल हुन्छ र यसको स्वाद गुलियो हुने गर्दछ। अरू फलफुलहरूका तुलनामा स्वास्थ्यका लागि केरा निकै उपयोगी मानिन्छ। नियमित केरा खानाले शरीरको तन्दुरुस्त राख्नुका साथै सुगर कम गर्न पनि मद्दत गर्ने गर्दछ। केरामा थाइमिन, नाइसिन तथा फोलिक एसिडको रूपमा भिटामिन ए र बी पर्याप्त मात्रामा पाइन्छ। यसमा फाइबर र सुक्रोज, फ्रुक्टोज तथा ग्लुकोज गरी 3 प्रकारका सुगर पनि पाइने गर्दछ। केरा नियमित खानाले ब्लड सुगरलाई नियन्त्रण गर्दछ। अल्सरका बिरामीले पनि केरा खाँदा फाइदा पुग्छ। यसले मुटु रोगीलाई पनि फाइदा गर्ने गर्दछ। हरेक दिन 2 कोसा केरा खानाले मुटुको समस्या पनि कम गर्दछ। गर्भ अवस्थामा महिलालाई सबैभन्दा बढी भिटामिन ओ मिनरल्सको आवश्यकता हुन्छ। यस अवस्थामा केरा खानु निकै उपयुक्त मानिन्छ। केरा वृद्धका लागि पनि फलदायी मानिन्छ, किनकि यो सजिलै पच्ने गर्दछ। यसमा भिटामिन बी, भिटामिन B6 र फाइबर पनि हुने गर्दछ, जुन उमेर ढल्केका मानिसलाई पनि चाहिने गर्दछ। उनीहरूको पेटको विकारलाई हटाउन पनि सहयोग गर्दछ। यसमा ट्राइप्टोफान नामक एसिड पाइन्छ, जसले दिमागलाई सधैँ फ्रेस राख्न मद्दत गर्छ। केरामा उच्च मात्रामा फाइबर पाइन्छ, जसले पेटको कामलाई दुरुस्त पार्ने तथा पाचन प्रणालीलाई समेत स्वस्थ बनाउने गर्दछ। यसले अपच तथा कब्जियत जस्ता समस्या समेत कम गर्ने गर्दछ। कब्जियतको समस्यालाई पनि केराले निकै फाइदा पुर्याउँछ। केरा लगायत विभिन्न फलफुलहरूमा नेपाललाई आत्मनिर्भर बनाउन सरकारी तथा गैर सरकारी निकायले थुप्रै प्रयास गरे पनि फलफुलहरू आयात हुने क्रम भने रोकिएको छैन। आयातलाई कम गर्दै नेपालमै फलफुल उत्पादनलाई बढावा दिने अनेक प्रयास भए पनि सफल नभएपछि भारतबाट फलफुल ल्याउनु परेको व्यवसायीहरू बताउँछन्। जागिर खानु र विदेशमा पसिना बगाउनु भन्दा आफ्नै गाउँमा केही नमुनायोगी काम गर्ने उद्देश्यले केरा खेती गर्न लागेको हो भन्ने उद्यमीहरू पनि आएका छन्। तर मल, बिउ लगायत बजारका विभिन्न उतार चढावले गर्दा यस्ता उद्यमीहरूलाई समेत समस्या परिरहेको छ। पछिल्लो दशकलाई आधार मान्ने हो भने केरा खेतीले मुहार राम्रै फेरेको पाइन्छ। केरा उत्पादन र बिक्री व्यवसायका हिसाबले नेपालमा करिब 63,000ले रोजगारी पाएको अनुमान छ। गुणस्तरीय केरा उत्पादन गरे विदेश निर्यातको समेत सम्भावना रहेको छ। यसले रोजगारीको अवसर दोब्बर हुने यसका जानकार विज्ञहरू बताउँछन्। आधुनिक प्रविधिको प्रयोग भइरहेको छ। हामी केरामा आत्मनिर्भर हुन सक्ने पनि भएका छौँ। तर विडम्बना साथ भन्नुपर्छ, विभिन्न कारणले गर्दा केरा उद्यमीहरू बेला बेला झस्किने पनि गरेका छन्। निजी क्षेत्रबाट यसको व्यवसायीकरणको लागि बिउ बिजन, प्रविधि उत्पादन, सङ्कलन, बजारीकरण जस्ता पक्षहरूमा करोडौँको पुँजी लगानी भएको पाइन्छ, जसको परिणामस्वरूप विभिन्न व्यावसायिक अवसरहरू सिर्जना पनि भएका छन्। सरकारवालाहरूबीच समन्वय र व्यावसायिक सम्बन्ध स्थापित पनि हुन खोजेको छ। प्रशोधनमूलक व्यावसायिक एकाइहरूको स्थापना पनि भएको छ। केरामा आधारित कृषि पर्यटनलाई प्रबन्धन पनि गरिँदैछ। कृषि बीमा प्रभावकारी रूपमा लागू हुन पनि खोजेको छ। यद्यपि यी कार्यक्रमहरू तीव्र रूपमा भने बन्न सकेका छैनन्। उद्यमशीलता प्रबन्धनका लागि कृषक व्यावसायिक पाठशालाहरू प्रभावकारी ढङ्गले सञ्चालनमा आउन पनि खोजेका छन्। व्यावसायिक सेवा तथा कृषि सेवाका प्रवाहका लागि निजी क्षेत्रहरूबाट एकीकृत व्यावसायिक सेवा लागू पनि हुन खोजेको छ। सम्भाव्य वस्तुको पहिचान, हावापानी, माटो, बजार, प्रविधि, निजी क्षेत्रको चाहना, किसानहरूको प्राथमिकताका आधारमा सम्भाव्य कृषि वस्तुको पहिचान गर्नुपर्ने समय आज आएको छ। यसै पहिचानका आधारमा विभिन्न कार्यक्रमहरू तर्जुमा गर्दै निजी क्षेत्र तथा सरकारको समन्वयमा विभिन्न कार्यहरू गर्न सकिन्छ। व्यवसायीकरणको लागि निजी क्षेत्रको भूमिका निकै महत्त्वपूर्ण मान्न सकिन्छ। निजी क्षेत्रसँगको सहकारीमा साना उद्यमी किसानलाई बैंक मार्फत कर्जा प्रवाह, मूल्य श्रृङ्खलाका पात्रहरूलाई मूल्य श्रृङ्खलामा आधारित ऋणको व्यवस्था, निजी क्षेत्रसँगको सहकारीमा कृषि बीमा, व्यावसायिक टिस्यु कल्चर, नर्सरीको विकास तथा विस्तार, केरा प्रशोधन उद्योगहरूको स्थापना जस्तै केराको कागज उद्यमको स्थापना, कृषि पर्यटन तथा होटलको स्थापना, फलको गुणस्तर तथा व्यवस्थित प्याकेजिङका लागि केराको राइपनिङ अर्थात् पकाउने उद्यमको स्थापनाले पनि केराको व्यवसायीकरणको लागि महत्त्वपूर्ण योगदान
प्रदान गरेको छ। निजी तथा सार्वजनिक क्षेत्रसँगको साझेदारी, पब्लिक प्राइभेट पार्टनरशिपमा आधारित नमुना व्यवसाय तथा कार्यक्रमले पनि महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। नयाँ तथा आधुनिक प्रविधिको प्रयोग, निजी क्षेत्रको सहकार्यमा सिंचाई प्रविधि उत्पादन तथा बगैँचा व्यवस्थापन प्रविधि उत्पादन पछिको गुणस्तरीय वस्तुका लागि राई पनिङ सेन्टरहरूको स्थापनाले पनि युवाहरूलाई यस क्षेत्रमा आकर्षित गर्न खोजेको पाइन्छ। गैर सरकारी संस्थाहरूले पनि प्रविधि विस्तारमा जोड दिएका छन्। सरकारले पनि यसको लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। यस कार्यका लागि विभिन्न अध्ययन अनुसन्धानमा पनि सरकारले धेरै लगानी गरेको छ र यसलाई निजी क्षेत्रको सहकार्यमा सफल पार्नको लागि, व्यावसायिक बनाउनको लागि सरकारको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। कयौं अवसर बोकेको कृषि क्षेत्रको व्यावसायीकरण भने चुनौतीपूर्ण नै छ। बढ्दो शहरीकरणले गर्दा कृषि खेती विस्तारका लागि जग्गा उपलब्ध नहुनु ठूलो चुनौतीका रूपमा रहेको छ। कृषिको व्यावसायीकरणको लागि भू उपयोग नीतिमा ध्यान दिनु आवश्यक छ। यो व्यावसायिक मोडललाई आधार मानेर अन्य कृषिजन्य वस्तुहरूको व्यावसायीकरण पनि सम्भव मान्न सकिन्छ। सरकारी स्तरबाट साँच्चै नै अनुसन्धान, कृषि कर्जा, कृषि बीमा तथा किसानलाई सिंचाइको समेत व्यवस्था गरिदिन सक्ने हो भने केरा खेतीमा हामी आत्मनिर्भर बन्ने मात्र होइन, केराबाट बन्ने सामग्रीको निर्यात गरेर अर्थतन्त्रमा ठूलो योगदान पनि पुर्याउन सक्छौं। त्यसैले स्वदेशकै फलफूलले स्थानीय बजारको माग धान्ने हो भने नेपालको अर्थतन्त्रमा ठूलो टेवा पुग्न सक्छ। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।